सरकार र सीके राउत गठबन्धन बीच भएको सहमतिका बारेमा संसदमा प्रश्न, सम्झौतापछि राउत मौन देखिएको प्रति चासो। सरकारले विप्लव समूहमाथि हतारमा प्रतिबन्ध लगाएको, नेकपा स्थायी समिति सदस्य पौडेलको आरोप, जतिसुकै प्रक्रियाद्वारा समस्याको समाधान गर्नुपर्नेमा जोड। चालु आर्थिक वर्षभित्रै मुलुकका सबै स्थानीय तहमा बैङ्कको सेवा पुर्याउने अर्थमन्त्री खतिवडाको दावी, समान प्रतिस्पर्धामा बैङ्किङ सञ्जाल विस्तार गरिने। साफ च्याम्पियनसिपको दोस्रो खेलमा भारतको फराकिलो जित, भारतीय महिला राष्ट्रिय फुटबल टोलीद्वारा मालदिव्सलाई 6-0 पराजित। र बेलायती प्रधानमन्त्री टेरिजा मेलाई अर्को झड्का, ब्रेक्जिटका विषयमा ल्याएको संशोधित मस्यौदालाई पुनः स्वीकार। नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर। समाचार सुरु गरौँ नेत्रविक्रम चन्द विप्लवको समूहको बन्दको न्युजबाट। नेत्रविक्रम चन्द विप्लव समूहले गरेको बन्दको कारण पोखरा लगायत यस क्षेत्रको जनजीवन प्रभावित बनेको छ। सडकमा सवारी साधन फाटफुट्ट मात्रामा चलेका छन् भने स्कुल, कल कारखाना र अफिस बन्द रहेका छन्। यसैबीच पोखराको सभागृह चोकमा बिहिबार बिहानै शङ्कास्पद वस्तु फेला परेको छ। चोकमा भेटिएको शङ्कास्पद वस्तु बम भएको आशंकामा नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थल पुगेको छ। नेपाली सेनाले अहिले सवारी आवागमन रोकेर उक्त शङ्कास्पद वस्तुबारे अनुसन्धान गरिरहेको कास्की प्रहरीले जनाएको छ र बम कसले राख्यो भन्ने खोलेको छैन। तर बिहिबार विप्लवले देशव्यापी बन्द गरेकाले त्यही समूहले राखेको हुनसक्ने अनुमान प्रहरीले गरेको छ। शङ्कास्पद वस्तु भेटिएपछि पोखराको सभागृह चोक वरपर त्रास फैलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आतंककारी ध्वंसात्मक गतिविधि सञ्चालन गरिरहेकोले सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई कानुनी कारवाही गर्ने निर्णय लिएको स्पष्ट पार्नुभएको छ। नेपाल नगरपालिका सङ्घको स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले नेतृत्वको नेकपालाई लुटपाट मचाउँदै हिँड्ने लुटेराहरूको संज्ञा दिँदै सहन गर्न नसकिने पनि स्पष्ट पार्नुभएको छ। त्यस्तै उहाँले ओलीले लुटपाटमा संलग्न समूहसँग नडराउन पनि सबैलाई आह्वान गर्दै लुटेरा गतिविधिमा संलग्न जो कोहीलाई सरकारले कानुन बमोजिम कारवाही गर्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री ओलीले मूलधारको राजनीतिमा आउने अधिकार सबैलाई भएको तर लुटपाट मचाउँदै हिँड्ने छुट कसैलाई पनि नरहेको स्मरण गराउनु भयो। त्यस्तै उहाँले सीके राउतसँग गरेको सहमतिको चर्चा गर्दै अब देशव्यापी विखण्डनतिर नभई थप सशक्त रूपमा एकजुट हुँदै जाने तर्क गर्नुभयो। पृथकतावादी संगठनसँग भएको सहमति कोही व्यक्तिलाई टाउको दुखाइ भए पनि यसले दीर्घकालीन रूपमा सकारात्मक सन्देश दिने उहाँले बताउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल झाले संविधान संशोधन लगायतका आफूहरूको मुख्य मागहरू अहिलेसम्म सम्बोधन नभएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै झाले सरकारले आफूहरूको माग पूरा गर्ने भनेर पटक पटक आश्वासन दिँदा पनि पूरा नगरेको समेत बताउनु भयो। उहाँले टिकापुर घटनामा चौधरी संलग्न पनि नभएको जिकिर गर्दै गिरीश चन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभयो। उक्त आयोगको प्रतिवेदन सार्वजनिक भयो भने रेशम चौधरी लगायत सबै निर्दोष साबित हुने उहाँको विश्वास रहेको छ। उहाँले विगतको घटनाबाट पाठ सिकेर सरकारले विप्लवमाथि कारवाही वा प्रतिबन्ध लगाउनु भन्दा पनि वार्ता तथा संवादद्वारा समस्याको अवतरण गराउने प्रयास गरिएको भए राम्रो हुने धारणा व्यक्त गर्नुभयो। साक्षात्कारमा नेकपा नेता देवेन्द्र पौडेलले सरकारले नेत्रविक्रम चन्द विप्लवमाथि हतारमा प्रतिबन्ध लगाएको टिप्पणी गर्नुभयो।
अहिलेको अवस्था भनेको शान्तिपूर्ण तवरले खुला प्रतिस्पर्धामा आउनको निम्ति संविधान प्रदत्त अधिकारलाई अधिकतम प्रयोग गर्नुपर्ने बेला भएको उहाँको भनाइ छ। उहाँले राज्यले समस्याको समाधान गर्न वार्ता संवाद तथा सहमतिको प्रक्रियाद्वारा गर्नुपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय सभा बैठकमा सांसदहरूले सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच भएको सहमतिका बारेमा प्रश्न गरेका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसद बलराम बास्कोटाले सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच सम्झौता हुनु सरकारको महत्त्वपूर्ण कार्य भए पनि सम्झौता लगत्तै स्वतन्त्र मधेसको नारा घन्किएको अवस्थालाई ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद बास्कोटाले सम्झौताअनुसार गठबन्धनका संयोजक सीके राउतले कार्यान्वयन गर्नुपर्ने नत्र सरकारले उनलाई गिरफ्तार गर्नुपर्ने सुझाव दिनुभयो। नत्र सरकारले उनलाई गिरफ्तार गर्नुपर्ने उहाँको भनाइ छ। सांसद बद्रीप्रसाद पाण्डेले सरकार र राउत बीच भएको 11 बुँदे सम्झौतामा राउत मौन देखिएको बताउँदै सम्झौताको 11 बुँदामा सम्झौता आजैदेखि लागू हुने भनिए पनि सम्झौताकै भोलिपल्ट स्वतन्त्र मधेस लेखिएका तुल प्रदर्शन गरिएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद ब्रिजेश चन्द्र लालले नेत्रविक्रम चन्द नेतृत्वको निर्वाचन आयोगमा दर्ता नभएको नेकपालाई प्रतिबन्ध लगाउनाले राजनीतिक स्वार्थको लागि निर्दोष मारिने र धनजनको क्षति हुने हुनाले त्यसतर्फ सरकारको ध्यान जानुपर्ने उल्लेख गर्नुभयो। सरकार अगाडि बढ्नु पर्दछ भन्ने चाहिँ मलाई लागेको छ र सहमतिको मसी सुक्न नपाउँदै सहमतिमा के भनिएको छ भने 11 नम्बर बुदामा आजका यो सहमति आजैका मितिबाट लागू हुनेछ भनिएको छ। तर भोलिपल्टै जनकपुरमा गएर सीके राउतको स्वागत गर्ने क्रममा उक्त स्वागत र्यालीमा विभिन्न प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकार र स्वतन्त्र मधेस गठबन्धनका संयोजक सीके राउत बीच हालै भएको 11 बुँदे सहमतिको तत्काल प्रश्न पार्न माग गरेको छ। पार्टी कार्यालय सानेपामा बुधबार पत्रकार सम्मेलन गर्दै कङ्ग्रेसले सहमतिको पहिलो बुदाले पृथकतावादी बाटोमा हिँडेका व्यक्ति र समूहलाई मुलुकको अखण्डता स्वीकारेर मूलधारमा आउन सहमत गराएको सन्देश दिएको भन्दै स्वागत योग्य भनेको छ। तर बुदा नम्बर 2ले बुदा नम्बर 1लाई खण्डित गरेको मात्रै होइन, विखण्डनको आकाङ्क्षालाई लोकतान्त्रिक विधिबाट हल खोज्ने गरी राज्यकै तर्फबाट वैधानिकता दिएको कङ्ग्रेसको आरोप छ। कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बुदा नम्बर 2मा रहेको तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत छौँ भन्ने पङ्क्तिको दुवै पक्षबाट साझा व्याख्या हुनुपर्ने माग गर्नुभयो। सीके राउतसँग सम्झौता गरेको छ र सम्झौतामा उल्लेखित मुद्दाहरू सकारात्मक मुद्दा र नकारात्मक मनोविज्ञान दुइटै एउटै दस्तावेजमा छ। मुद्दा नम्बर 1मा गरिएको उल्लेख गरिएको विषयले नेपालको लोकतान्त्रिक गणतन्त्रलाई, नेपालको स्वतन्त्रतालाई, स्वाधीनतालाई, सार्वभौम सत्ता सम्पन्न नेपाल र अविभाज्य नेपाल भन्ने कुरालाई, अविभाज्य राष्ट्रको कुरालाई उल्लेख गरिएको छ पहिलो मुद्दामा। त्यसैले त्यो पहिलो मुद्दा स्वाभाविक छ कि स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने नेपाली कर्तव्य हो भन्ने कुरामा सीके राउत समेत हस्ताक्षर गर्न आइपुग्नु स्वागत। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेपाल स्थायी समिति सदस्य देवेन्द्र पौडेलले राज्यले समस्याको समाधान गर्न वार्ता संवाद तथा सहमतिको प्रक्रियाद्वारा गर्नुपर्ने बताउनु भएको छ। संवाद चौतारीले बुधबार काठमाडौँमा गरेको अन्तर्क्रियामा उहाँले हतारमा नभई वार्ता संवाद तथा सहमतिकै प्रक्रियाद्वारा समस्या हल हुनुपर्ने बताउनु भयो। नेत्रविक्रमचन्द विप्लवमाथि लगाइएको प्रतिबन्ध नेकपाको निर्णय नभएको भन्दै यसबारेमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले पार्टीमा जानकारी गराउनुपर्ने जिकिर गर्नुभयो। नेता पौडेलले विप्लवले पनि प्राप्त नभएका उपलब्धिहरूको रक्षा गर्दै शान्तिपूर्ण तवरले आफूलाई प्रस्तुत गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। त्यसैले यो हिजोको निर्णय नेपाल सरकारले आवश्यक महसुस गरेर गर्यो। पार्टीमा संस्थागत निर्णय भएर यो निर्णय गरिएको त होइन, तर फेरि पनि चन्दासित सम्बन्धित कुरा र कतिपय विस्फोटक पदार्थहरू ओसार पसारसित सम्बन्धित कुरा
र कतिपय ठाउँमा विस्फोटनका घटनाहरूका कुरालाई आधार मानेर नेपाल सरकारले निर्णय गरेको छ। सभामुख कृष्णबहादुर महराले तराई मधेस तथा थरुहट आन्दोलनको छानबिन गर्न गठित सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै संसदको कारवाही अवरुद्ध पारेपछि सभामुख महराले यस्तो निर्देशन दिनुभएको हो। यसअघि बुधबारको पहिलो बैठक राज्यपालले अवरुद्ध पारेको थियो। सभामुख महराले बैठक प्रारम्भ गरेको घोषणा गर्न साथ राजपक्का सांसदले आफ्ना स्थानबाट उठेर विरोध जनाएका थिए। त्यस लगत्तै सभामुख महराले बोल्न समय दिएपछि राजपक्का नेता राजकिशोर यादवले मधेस र थरुहट आन्दोलनका घटनाका सम्बन्धमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदनका सन्दर्भमा अघिल्लो बैठकमा गृहमन्त्रीबाट आएको जवाब चित्तबुद्ध नभएको बताउनु भएको थियो। उहाँले उक्त प्रतिवेदन सार्वजनिक नभएसम्म सदन सञ्चालन हुन नदिइने बताउनु भयो। कसरी टिकापुरको घटना लगायत तपाईँको थारू आन्दोलन मधेस आन्दोलनलाई जसरी बदनाम गर्ने राजनीति भन्दा पनि यो एक प्रकारको क्रिमिनल एक्टिभिटिज हो भन्ने जसरी जनतामा भर्म छरिँदैछ, जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भर्म छरिँदैछ, त्यो भर्मलाई रोक्न काम गर्छ। सरकार र स्वतन्त्र मधेस गठबन्धनका संयोजक डाक्टर सिके राउत बीच भएको सहमतिको विरोधमा सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गर्न पुगेका मानव अधिकारवादीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मानव अधिकार तथा शान्ति समाजले बुधबार दिउँसो सिंहदरबार दक्षिण गेट अगाडि विरोध प्रदर्शन गरेका थिए। उनीहरूले 11 बुधे नौटङ्की अपराधजन्य सहमति, नेपाल आमा जिन्दावाद, सार्वभौम सत्तामाथि प्रहार बन्द गर जस्ता प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। विखण्डनकारी अभियान परित्याग गर्ने सहमति भनिए पनि सम्झौताको बुदा नम्बर 2 राष्ट्रिय अखण्डतामा प्रहार गरेको नागरिक अगुवाको दावी रहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 32 स्थित खुदी खोला टोल नम्बर 3 चौतारामा खुदी खोला सुकुम्बासी बस्ती संरक्षण समितिले आफ्नो स्थापनाको 21 वार्षिकोत्सव कार्यक्रममा सहभोजको आयोजना गरी भव्य रूपमा स्थापना दिवस मनाएको छ। पोखरा महानगरपालिका वडा नम्बर 32 स्थित खुदी खोला टोल नम्बर 3 चौतारामा खुदी खोला सुकुम्बासी बस्ती संरक्षण समितिले आफ्नो स्थापनाको 21 स्थापना दिवस मनाएको छ। कार्यक्रममा नेकपा नेता तथा पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले अब कुनै पनि सुकुम्बासी घरविहीन हुनु नपर्ने अवस्था आएको बताउनु भयो। पूर्व मन्त्री अधिकारीले नेपालको संविधानमा अब कुनै दलित सुकुम्बासी बन्नु नपर्ने कानुनको निर्माण भइरहेको बताउँदै अबको 5 वर्षभित्र कुनै पनि नेपालको नागरिक दलित सुकुम्बासी हुन नपर्ने बताउनु भयो। अधिकारीले कृषियोग्य जग्गालाई प्लटिङ गर्न नपाइने कानुन बसिसकेको बताउँदै सबै सुकुम्बासीलाई कृषिमा आत्मनिर्भर बन्न अनुरोध समेत गर्नुभयो। अब हामीले दुईटा कुरा देशबाट नहटाइ हुँदैन। दलित र सुकुम्बासी भन्ने शब्द भूतपूर्व शब्द बनाउनु पर्छ। कोही मान्छे दलित र शोषक उत्पीडित र उत्पीडक हुन पाइँदैन, सबै मान्छे बराबर बनाउने गरी संविधान बनाएको हो। अब गहिर भूतपूर्व दलित, पहिला दलित थिए अब उनीहरू बराबर भए भन्ने कुरा बनाउन कानुन बनाउँदैछौँ हामीले। अनि सुकुम्बासी पहिला थिए कोही, अब कोही पनि घरबार सिक्किमबाट आएका मान्छेलाई सिक्किमवासी भन्दा उनले घरबार नभएकोलाई सुकुम्बासी भन्यो। त्यस कारण मान्छे घरबार नभएको बसमा बरु कहिलेकाहीँ के हुन्छ भने जहाँ सरकारले स्कुल स्वास्थ्य चौकी अनि औद्योगिक क्षेत्र रोजगारीको क्षेत्र बनाएर सबैलाई मिलाउने गरेर त्यो सेवा दिने गरेर नयाँ बस्ती विकास बस्ती विकासको काम गर्छ सरकारले, त्यसको नमुना पनि गरेको छ। रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले सुकुम्बासीका समस्यालाई वडा कार्यालयले सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले पञ्जीकरणका 5 कार्य जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइ सराई दर्ता र सम्बन्ध विच्छेद दर्ता जस्ता कुरामा वडा कार्यालयले सिफारिस दिनुपर्नेमा जोड दिनुभयो। अघि नै स्वागत भाषणमा एकजना साथीले भनिसक्नुभयो, हाम्रो चाहिँ यहाँ पञ्जीकरण पनि हुन नसक्ने अवस्था छ, यस्तो छ भन्नुभयो।
तर यो नगरपालिकाले निर्णय गरेर लिएर आइदियो भने केन्द्रीय केन्द्रमा चाहिँ त्यसको ऐन बनाएर लिएर गयो भने चाहिँ सुकुम्बासीहरूलाई चाहिँ त्यहाँ चाहिँ उहाँहरू बसेको प्रमाणित चाहिँ वडा अध्यक्षले गर्नुपर्छ, मेयरले गर्नुपर्छ, अनि त्यसपछि चाहिँ पञ्जीकरण गर्न सकिन्छ। हाम्रो गाउँपालिका चाहिँ हामीले त्यो व्यवस्थापन गरेका छौँ। हाम्रो गाउँपालिकाका कुनै नागरिकले चाहिँ जन्म दर्ता, मृत्यु दर्ता, बिहे दर्ता नपाउने चाहिँ छैन। अब मलाई लाग्छ यहाँको पनि हुनुपर्छ, त्यो चाहिँ बनाउनुपर्छ। म चाहिँ यो तपाईँहरूको पक्षमा चाहिँ छु। त्यसै गरी अखिल नेपाल सुकुम्बासी संघका केन्द्रीय सचिव अर्जुन मल्लले सुकुम्बासीहरूले खेप्दै आएका दशकौं वर्षका समस्या जनप्रतिनिधिले हल नगरे त्यस विरुद्धमा कडा उत्रिने चेतावनी दिनुभयो। केन्द्रीय सचिव मल्लले सरकारले सुकुम्बासीका माग पूरा नगरे पोखरा महानगरपालिका भित्रका सम्पूर्ण 35,000 सुकुम्बासीहरू सड़कमा उत्रिने समेत चेतावनी दिनुभयो। एउटा चाहिँ यो पुदी खोलाको समग्र 8 टोलको एकै ठाउँमा स्थापना दिवस हामीले मनायौँ, जहाँ 950 घर बस्छन्। त्यसको कुल जनसङ्ख्या 5,343 समथिङ छ। र यसरी हामी बसिरहेको अवस्थामा यो पुदी खोलाको मात्रै होइन, समग्र सुकुम्बासीहरूको समस्या समाधान गर्नको लागि अबको सरकारले व्यवस्था गर्नुपर्छ। किनभने आजभन्दा अगाडि हामीलाई पटक पटक हामीले बनाएका, हामीले निर्वाचित गरेर पठाएका नेताहरूले सरकार स्थिर भयो, सरकार 3 महिना पनि चलेन, 6 महिना पनि चलेन, वर्ष दिन पनि चलेन भनेर हामीलाई झुक्याउने काम भयो। अहिले नेपाली जनताले 2/3 बहुमत सहित 5 वर्षको लागि बलियो सरकार बनाएको छ। यो बेलामा सुकुम्बासीको समस्या हाम्रो संगठनको चाहिँ थम्मै छ। पोखरा महानगरपालिका वडा नम्बर 32 वडाध्यक्ष अक्कल बहादुर कार्कीले नेपालमै सबैभन्दा बढी सुकुम्बासी पोखराको वडा नम्बर 32 रहेको बताउँदै सुकुम्बासी बस्तीका नागरिकको जन्म दर्ता, मृत्यु दर्ता, विवाह तथा बसाइसराई दर्ता गर्दा प्रदेश सरकारले बनाएको नियममा चल्नुपर्ने भएकाले कठिन भएको बताउनुभयो। वडाध्यक्ष कार्कीले कानून विपरीत कार्य गर्न नपाइने भन्दै कतिपय सुकुम्बासी बस्तीभित्र रहेका समस्या पूरा गर्न नसकेकोमा दुःख समेत पोख्नुभयो। हामीभन्दा ठुलो सरकारले बनाएको कानुनहरू तलको सरकारले कार्यान्वयन गर्ने हो। हामीलाई जग्गा दिने अधिकार वडालाई छैन, तर सिफारिस गर्ने अधिकार छ। वडाले सिफारिस गरिरहँदा त्यो तपाईँको जग्गा दिने मालपोत कार्यालय त कुनै पार्टीको कोही नेताहरू त छैन, तपाईँले घोटालेको कर्मचारी त छैन, उनीहरूलाई कानुन त्यही किसिमको बनेको छ। सुकुम्बासीको व्यवस्थापन दोस्रो सेतो पूर्जना रातो बनाउने कुरामा हामीलाई सुझाव पाएका छौँ, आराधना टोलबीका संस्था खुदीखोलाका अध्यक्ष भूपेन्द्र राणा मास्के मगरले वडा कार्यालयले सुकुम्बासी बस्तीका बासिन्दालाई सिफारिस नदिएको गुनासो गर्नुभयो। उहाँले आफ्नो तरिकाले कहाँ जानुपर्ने हुन्छ, उहाँले आफै गर्नु हुन्छ कि हामीहरूलाई गरेर हुन्छ। यो लाल पूर्जा दिने विषयमा अब दिएर हुने हो कि नदिएर हुने हो, उहाँले लाल पूर्जा दिएर हुने हो कि नदिएर हुने हो, अब सुकुम्बासी हुने छैन भन्नुभएको थियो उहाँहरूले चुनाव माग्ने आउने बेलामा। अब यसलाई चाहिँ आस्कीको खुदी खोला किनारमा 2055 सालदेखि बस्दै आएका सुकुम्बासीले हालसम्म पूर्जा पाएका छैनन्। संविधानको धारा 135 दुई वर्षभित्र भूमिहीन बन्नु नपर्ने अवस्था कारणमा संघ, प्रदेश र स्थानीय तहले चासो नदेखाएको उनीहरूको गुनासो छ। सरकारले पोखरा विश्वविद्यालयलाई उपलब्ध गराएको जग्गामा 2055 सुकुम्बासी बसेको हो। विश्वविद्यालयको 3,300 रोपनी जग्गा मध्ये 700 रोपनीमा बस्ती फैलिएको छ। 98 घर भएको बस्तीको जनसङ्ख्या 5,000 भन्दा बढिरहेको छ। समाजका विभिन्न क्षेत्रमा रही महत्त्वपूर्ण योगदान दिएका 9 महिला सम्मानित भएका छन्। 109 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा मोती देवी स्मृति केन्द्रले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेमा नेपालको पहिलो महिला प्रहरी चैतमाया डङ्गोल, वामपन्थी नेता कमला अमात्य, महिला पत्रकार प्रेम कुमारी पन्त, प्राध्यापक डाक्टर प्रभा कुमारी हमाल, दलित अधिकार कर्मी टेकु नेपाली लगायतका रहेका छन्। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साकेले महानगरका विकासको लागि विभिन्न योजना बनाए पनि विभिन्न अवरोध भइरहेको बताउनु भएको थियो। आफूले सबै कामलाई पनि यति समयभित्रमा सम्पन्न गर्छु भन्ने लक्ष्य लिएर अघि बढेको उहाँको भनाइ छ।
एउटा उजुरीको कारणले 5 करोड खर्च गर्न जान्छ, त्यो नोक्सान कसले बिहोर्छ? मेरो व्यक्तिगत रूपमा जाने होइन, राज्यको पैसा जाने। त्यस्तो ठाउँमा हामीले सचेत हुनुपर्छ, विशेष गरेर मिडियाले सही सूचना सम्प्रेषित गरिदिनुपर्छ, किनभने मिडियाले जो बोल्यो त्यही हुन्छ। मिडियाले राम्रो भन्यो राम्रो राम, नराम्रो भने नराम्रो नराम। यतिसम्म भयो कि म तपाईँलाई जानकारी गराउँछु, एकपटक महानगरपालिकाले यस हामीले जति राम्रो कर प्रणाली कसले पनि अप्नाएको थिएन। पहिलोपटक हामीले नागरिकता लगायत मौलिक अधिकारका सम्बन्ध सबै सिफारिसमा निशुल्क गर्यो, तर कुनै एउटा चाहिँ 1000 रुपियाँ लियो भनेर लेखिदियो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चालु आर्थिक वर्षभित्रै मुलुकका सबै स्थानीय तहमा बैङ्कको सेवा पुर्याइने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको दोस्रो बैठकमा सांसदको प्रश्नको जवाब दिँदै उहाँले सिंहदरबारमा मात्र होइन मुलुकका सुगम र दुर्गम क्षेत्रमा समेत निजी र सरकारी बैङ्कको शाखा विस्तार समान रूपमा हुनेछ भन्नुभयो। नेपालमा पूर्व स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैङ्क मात्रै भएको हुँदा मुलुकमा रहेका 28 वाणिज्य बैङ्कलाई समान अवसर प्रदान गर्नुपर्छ भन्ने सरकारको मान्यता रहेको बताउँदै उहाँले सबै बैङ्कलाई समान रूपमा प्रतिस्पर्धा गराउने ढङ्गबाट बैङ्किङ सञ्जाल विस्तार गर्नुपर्ने बताउनुभयो। बैङ्कमा खाता खोल्दा उपलब्ध गराएको व्यक्तिगत विवरण नेपालभित्र नै सुरक्षित रहेको विश्वास उहाँको थियो। लेका ब्याङ्कहरू हुन्, ती विशुद्ध सबै नेपाली ब्याङ्कहरू हुन्। विदेशी पुँजी प्रविधि र व्यवस्थापन करारमा ब्याङ्क वित्तीय संस्थाहरू खुले पनि नेपालको ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 अनुसार नै तिनीहरू सञ्चालन हुन्छन् र तिनीहरू नेपाली ब्याङ्क हुन् र ती ब्याङ्कहरूको कारोबारलाई व्यवहार गर्ने कुराहरू राष्ट्रिय कानुन अनुसार स्थापना भएका ब्याङ्क वित्तीय संस्थाहरूलाई सरकारले गर्ने व्यवहार चाहिँ त्यो समान व्यवहार हुन्छ, राष्ट्रिय व्यवहार हुन्छ, त्यो कानुनसम्मत व्यवहार पनि त्यही नै हो। अब जहाँसम्म सरकारी कारोबार सरकारी ब्याङ्कबाटै गर्नुपर्छ भन्ने कुराहरू हो, विगतमा यो हामीले अभ्यास गरेकै विषय थियो। सरकारी ब्याङ्कहरूको दायरा सबै क्षेत्रमा पुग्न नसकेको, पहुँच नपुगेको। बैठकमा सांसदले राखेको प्रश्नको जवाब दिँदै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले मानव र वन्यजन्तु वासस्थानबीच देखिँदै आएको द्वन्द्व व्यवस्थापन गर्न सरकार समग्र योजना निर्माणमा जुटिरहेको बताउनु भयो। यो तारबारको जनकार्यको लागि सर्वे तथा लागत अनुमान तयार गरी ड्रइङ डिजाइनिङ स्पेसिफिकेसन र बिड डकुमेन्ट तयारी सिभिल तथा इलेक्ट्रिक इन्जिनियरको छनौट युथ क्लबको निर्माण लगायतको कार्य सम्पन्न भई ₹20 लाख खर्च भएको। आर्थिक वर्ष 2075-76 वार्षिक कार्यक्रममा ₹6 करोड विनियोजन भएको मन्त्रालयबाट राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दोस्रो चौमासिक अवधिसम्म उपलब्ध गराउनु पर्ने ₹2.92 लाख 25,000 निकास भइसकेको र राष्ट्रिय प्रकृति संरक्षण कोषको मल्टा ललितपुरबाट ललितपुरबाट झापा जिल्लाको जलथल जङ्गल र आसपासको क्षेत्रमा विद्युतीय तारबार सोलर। पोखरा महानगरपालिका वडा नम्बर 7 स्थित श्रीकृष्ण माध्यमिक विद्यालयमा भौतिक संरचना निर्माण तथा पुस्तकालय व्यवस्थापनका क्रममा निकै ठुलो रकम हिनाबिना भएको खबरहरू सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। विद्यालयका भूतपूर्व अध्यक्ष तेज नारायण अधिकारी र पूर्व प्रधानाध्यापक केदारनाथ अधिकारीको मिलेमतोमा 32 लाख रुपियाँ आर्थिक अनियमितता भएका खबरहरू सार्वजनिक भएपछि अख्तियार पोखराले अनुसन्धान सुरु गरेको हो। झन्डै 500 विद्यार्थीहरूले अध्ययन गरिरहेका उक्त विद्यालयमा आर्थिक अनियमितताको कुरा उठेसँगै सर्वत्र चासो र चर्चा सुरु भएको छ। विद्यालय विद्याको मन्दिर हो, जहाँ असल चरित्रको रटान लगाइन्छ, अनुशासनको पाठ सिकाइन्छ र सार्थक जीवनको भावी गोरेटाहरू कोरिन्छ। विद्यालय प्रतिको विश्वास र अन्तिम सत्य सायद यही नै हुनुपर्छ। तर पोखरा 7 मासबार स्थित एक सामुदायिक विद्यालय श्रीकृष्ण माध्यमिक विद्यालयमा नेतृत्वको दुराचारका कारण अबोध मनोविज्ञानहरू समेत आश्चर्यमा परेका छन्। विद्यालयका प्रधानाध्यापक टिकाराम लामिछाने भन्छन्,
असर त विद्यार्थीलाई पर्ने कुरा भयो, समाजलाई पर्ने कुरा भयो, शिक्षक आफैलाई नि पर्ने कुरा भयो, अब हरेक सरकारवाला व्यक्तिहरूलाई पर्न त परिहाल्छ नि, आर्थिकले नछुने कहाँ हो, कहाँ पनि छुन्छ, गाह्रो कुरा हो। विद्यालय त सिक्ने ठाउँ होइन, सिक्ने ठाउँ हो, अब त्यो त आखिर मानिसहरू समाजकै सदस्य होइन, अब हरेक ठाउँमा देशमै जहाँ हरेक ठाउँमा त्यस्तै किसिमका व्यक्तिहरू जहाँ पनि छन् राम्रा पनि छन् नराम्रा पनि छन्, अब त्यो व्यक्तिगत कुरा भयो, संस्थाले त्यस्तो सिकाउँदैन, संस्थामा त्यस्ता कुराहरू हुन आए पनि तिनीहरू बिस्तारै बाहिरिने कुरा हो, संस्थाले त्यही कुरा सिकाउने कुरा चाहिँ हुँदैन, संस्था संस्थामाथि नै व्यक्तिहरू हाबी हुने स्थिति कसरी आउँछ? त्यो त संस्थामाथि व्यक्तिहरू हाबी हुने भनेको अब त्यो नम्स अनुसार नचलेर होला, त्यो जिम्मेवारीहरू पुरा गरेको देखिएन यहाँ, खै अब यसले क्रममा छ, अब भयो भएन, अब त्यसमा नभनौँ, टिप्पणी नगरौँ, जे होला परिणाम आउला। उक्त विद्यालयको पुस्तकालय निर्माणका लागि पोखरा महानगरपालिकाबाट आएको 2,95,580 रुपियाँ, यी पुस्तकालयको लागि 6,50,000, सटर भाडा बापतको धरौटी रकम र 2,00,000, शिक्षकको तलब 6,00,000 लगायत विभिन्न शीर्षकका रकम हिनामिना भएको आशंका गरिएको छ। यस विषयमा अख्तियारको कार्यालय पोखराले अनुसन्धान समेत गरिरहेको छ। विद्यालयको पुस्तकालयमा न पुस्तक छन् न त हिसाब किताब नै छ। यस सम्बन्धमा पूर्व अध्यक्ष र पूर्व प्रधानाध्यापकले नयाँ व्यवस्थापन समिति र प्रधानाध्यापकलाई अहिलेसम्म हिसाब बुझाउन सकिरहेका छैनन्। यी सबै कुराहरू सुनिसके पछाडि सचेत नागरिकहरूका तर्फबाट सायद अख्तियारमा चाहिँ त्यसको गुनासो गयो होला र अख्तियारको चाहिँ ध्यान आकर्षण भयो र अख्तियारले हिजो चाहिँ आएर उजुर परेका हिसाबले जे जे आवश्यक छन् कागजपत्रहरू चाहिँ यहाँबाट जाने काम भएका छन्। अब यसको अन्तिम नतिजा नआएसम्म यसमा टिप्पणी गर्न कुनै अर्थ रहने छैन, त्यसो भएर यस विषयमा चाहिँ नजाऊ र जानुपर्ने कारण चाहिँ अब केही बरबुदारमा केही समय ढिलो भयो, मङ्सिरबाट चाहिँ अब फाउनसम्म आइपुग्दा नि सरले चाहिँ ठिक ढङ्गले हिसाब किताबहरू चाहिँ राख्न सक्ने अवस्था नदेखिएको भरै चाहिँ गएको। भौतिक संरचना त अब कोही क्रमिक रूपमा हुँदैछन्, कोही चाहिँ भइसके, अधुरा चाहिँ छ पुस्तकालय, अधुरो छ पुस्तकालय, अधुरो छ जसरी हुनुपर्थ्यो त्यो छैन। वडा नम्बर 7 को एकमात्रै सामुदायिक विद्यालय श्रीकृष्णमा चरम अनियमितता भएको अहिलेसम्मका विवरणहरूले देखाएका छन्। यस सम्बन्धमा पूर्व प्रधानाध्यापक केदारनाथ अधिकारीले छानबिनको क्रममा रहेको भन्दै बोल्न अस्वीकार गरे भने पूर्व अध्यक्ष तेज नारायण अधिकारीले भने चरित्र हत्या गर्ने कुप्रचार भने टिप्पणी गरेका छन्। अब त्यही दिन छानबिनबाट सबै कुरा आउँछ, त्यहाँ अब पुस्तकालयमा थप ल्याउनु पर्ने सामग्रीहरू, अब त्यहाँ हेर्दाखेरि शिक्षा कार्यालयबाट आएको पैसाको सामग्री नभएको र त्यहाँ पनि बिल भरपाईहरू शिक्षा कार्यालय नपुगिसकेको र समितिले पनि त्यसलाई निर्णय गरेर यो ठाउँमा खर्च भएको भनेर नभनेको अवस्था पनि हो। त्यस कारणले अब त्यहाँ अहिले अनियमितता भएको यति पैसा सकिएको भन्ने कुराको बारेमा यति नै रकम भनेर अहिले प्रमाणित नभइन्जेलसम्म मैले भन्नु पनि रहेन। त्यस्तो तलमाथि त्यस्तो बेमानी भएको हो कि होइन? अब बेमानी त छानबिनबाटै आइहाल्छ, कसले के बेमान गर्यो, अब हिसाब राख्नेले कति बेमान गर्यो भन्ने कुराको त छानबिनबाट मलाई लाग्छ। तपाईँहरूको संलग्नता त छैन, मेरो संलग्नता कति पनि छैन, व्यक्ति रूपमा भनिदियो भने मेरो जति विशेष गरी मेरो जति हत्या त्यही भन्दा छानबिन गरेर नआइकन यो र यो त्यो नभनेको नटुङ्गिन्जेलसम्म यति र उति रकम भन्ने विषयको बारेमा जब छानबिन गर्ने कुरा आइसके पछाडि त्यो आइसके मात्रै बल्ल सार्वजनिक गर्ने कुरा भन्ने कुरा बल्ल दोषी प्रमाणित गर्ने कुरा बल्ल विषय नै हो। अब कसैले एउटा केही भन्यो भन्ने भरमा सबै त्यही हो फलानालाई अहिले त के आए विषय भन्दा प्रहर अध्यक्ष मिलेर 32,00,000 रुपियाँ ध्वाम बनाए भन्ने जुन आइरहेको छ त्यो एकदमै निराधार हिसाबले होला, त्यसलाई हिसाब गर्दा पुग्ला नपुग्ला के छ मलाई अहिले थाहा छैन त्यो कुरा, तर भोलि छानबिनबाट जे आउँछ त्यो कुरालाई हामीले बल्ल यो चाहिँ हो भनेर भन्नुपर्छ, सार्वजनिक गर्नुपर्छ भन्ने लाग्छ। तर शिक्षाका क्षेत्रमा देखिने यी र यस्ता प्रकारका व्यतिथिहरूले सामुदायिक विद्यालयप्रतिको सामाजिक विश्वास र लाखौँ विद्यार्थीहरूको बाल मनोविज्ञानमा गम्भीर प्रभाव पर्न सक्ने भन्दै सरोकारवालाहरूले गहिरो चिन्ता व्यक्त गरेका छन्। अब खेल समाचार। भारतीय महिला राष्ट्रिय फुटबल टोलीले साफ महिला च्याम्पियनसिपको दोस्रो खेलमा मालदिव्सलाई
6-0 पराजित गरेको छ। सातौं मिनटमा ग्रेस दाई मेईको गोलमा भारतले अग्रता लिएको थियो। 12 मिनटमा सन्ध्या रंगनाथले पेनाल्टी क्षेत्रभित्र बलमा उत्कृष्ट नियन्त्रण गर्दै प्रहार गरेको सट गोलमा परिणत भएको थियो। 22 मिनटमा इन्दुमती कासी रेतानले पेनाल्टी क्षेत्रको बायाँ भागबाट गरेको शक्तिशाली प्रहार गोलरक्षक अभिनाथ लिजाको हातमा लाग्दै गोलमा परिणत भएको थियो। 27 मिनटमा सन्जु यादवले 6 यार्ड बक्स नजिकबाट गोल गर्दै 4-0 अगाडि बढाएकी थिइन्। पहिलो हाफको इन्जुरी समयमा रत्ना वला देवीले फ्रिकिकमा सिधै गोल गर्दै 5 गोलको अग्रता दिलाएकी थिइन्। 89 मिनटमा सन्जुले झन्डै 25 यार्ड टाढाबाट गोल गर्दै 6-0 जित पक्का गरेकी थिइन्। साबेक विजेता भारतको समूहमा श्रीलङ्का र मालदिप्स रहेका छन्। अन्तर्राष्ट्रिय समाचार। बेलायती संसदले ब्रेक्जिटका विषयमा प्रधानमन्त्री टेरिजा मेले ल्याएको संशोधित मस्यौदालाई पुनः अस्वीकार गरिदिएको छ। यसअघि पनि प्रधानमन्त्री मेले ल्याएको बेलायतलाई युरोपियन युनियनबाट बाहिर निकाल्ने सम्झौताको मस्यौदा संसदले अस्वीकृत गरिदिएको थियो। त्यसपछि संशोधन गरेर ल्याएको मस्यौदालाई संसदले पुनः अस्वीकृत गरिदिएपछि प्रधानमन्त्री मेलाई अप्ठ्यारो पारेको छ। प्रधानमन्त्री मेले प्रस्ताव गरेको मसौदामा संसदको बहुमतले अस्वीकृत गरिदिएको हो। मसौदाको प्रस्तावमा 242 मत परेको थियो भने विपक्षमा 391 मत परेपछि प्रस्ताव अस्वीकृत भएको हो। युरोपेली संघका नेताहरूसँग निकै लामो छलफलपछि प्रधानमन्त्री मेले आफ्नो संशोधित प्रस्ताव पारित गर्न संसदलाई आग्रह गरेकी थिइन्। उनले कि त प्रस्ताव पारित गर्नुहोस् कि ब्रेक्जिटलाई नै अस्वीकार गर्नुहोस् भन्दै संसदमा आफ्नो प्रस्ताव पेश गरेकी थिइन्। जापानको दक्षिणपश्चिम प्रान्त वाकायामा नजिकै रहेको की पेनसुलामा 5.2 म्याग्नेच्युडको भूकम्प गएको मौसम सम्बन्धी निकायले बुधबार जनाएको छ। स्थानीय समयअनुसार अपराह्न 1:53 सो भूकम्प गएको जनाइएको छ। यस भूकम्पपछि सुनामीको सूचना भने जारी नगरिएको सम्बन्धित अधिकारीहरूले जनाएका छन्। बाकायामा प्रान्तको 7 क्षेत्रमा यस भूकम्पको कम्पन बढी महसुस गरिएको समाचारमा जनाइएको छ। समाचारको अन्त्यमा मुख्य समाचारहरू पुनः एकपटक। सरकार र सीके राउत बीच भएको सहमतिका बारेमा संसदमा प्रश्न। सम्झौतापछि राउत मौन देखिएको प्रतिचासो। सरकारले विप्लव समूहमाथि हतारमा प्रतिबन्ध लगाएको नेकपाका स्थायी समिति सदस्य पौडेलको आरोप। सहमतिकै प्रक्रियाद्वारा समस्याको समाधान गर्नुपर्नेमा जोड। चालु आर्थिक वर्षभित्रै मुलुकका सबै स्थानीय तहमा बैङ्कको सेवा पुर्याइने अर्थमन्त्रीको दावी। समान प्रतिस्पर्धामा बैङ्किङ सञ्जाल विस्तार गरिने। साफ महिला च्याम्पियनसिपको दोस्रो खेलमा भारतको फराकिलो जित। भारतीय महिला राष्ट्रिय फुटबल टोलीद्वारा मालदिप्सलाई 6-0 पराजित। र बेलायती प्रधानमन्त्री टेरिजा मेलाई अर्को झड्का। ब्रेक्जिटका विषयमा ल्याइएको संशोधित मस्यौदालाई पुनः स्वीकार। हवस् तिनी समाचारसँगै फेवा समाचार अहिलेलाई यहीँ सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै सहकर्मीसँगै म शङ्कर बिदा माग्छु। नमस्कार।